ぜひ腰が合わせる。उपन त हामी जस्तै एउटै ईश्वरको सृष्टि हो। बाहिरी शरीर फोहोर होला, भित्री आत्मा त हाम्रो जस्तै हो नि। संसारमा कोही नभएकालाई उहाँलाई हेर्ने एक परमेश्वर हुन्छ। हो आमा, त्यही परमेश्वरले नि मानिसलाई सेवा गर्ने हृदय दिनुभएको छ। ओ राज, हेलो अतीत। ल प्रियाजी, तपाईँको गन्तव्य आइपुगेको छ। थ्याङ्क यू सो मच राजजी। हामीले चाहेर आफ्नो टाउकोमा एउटा कपाल त थप्न सक्दैनौँ, न त आफूले फेर्ने सासमा अलिकति बढाउन वा घटाउन सक्छौँ। तर पनि मान्छेले कहिले बुझ्ने होला है यस्तो कुरा? हो नि, हेर, तिमीलाई जिन्दगीमा सुख दिने त म छँदै छु नि, तिमीले केही टेन्सन लिनु पर्दैन। सबनम अतीत,